a thin equiconvex lens of equiconvex है। अब equiconvex भनेपछि कन्भेक्स भनेको त बुझिन्छ भड्डु पाटो है, कन्भर्जिङ लेन्स कन्भेक्स यस्तो भएको है। इक्विकन्भेक्स भनेको दुवैतिरको कर्वेचर के हो त बराबर भएको है। कर्वेचर बराबर हुनु भनेको यो जति कर्व छ त्यति नै यताको नि त्यति नै कर्व छ र दुवैको रेडियस अफ कर्वेचर के हुन्छ बराबर हुन्छ। अफ ग्लास अफ रिफ्र्याक्टिभ इन्डेक्स 1.50 1.50 भनेको 1.5 भने नि भयो। Whose surfaces have a radius of curvature 24 cm भनिन्छ। भन्नुको मतलब 24 सेन्टिमिटर यताको रेडियस अफ कर्वेचर R1 पनि 24 सेन्टिमिटर र R2 पनि के हो त 24 सेन्टिमिटर, किन इक्विकन्भेक्स छन् बराबर कन्भेक्स छन्। इज प्लेस्ड अन द होरिजन्टल प्लेन मिरर, यो तलको के हो मिरर हो, यसमा चाहिँ प्लेस गरिएको छ त्यो equiconvex लेन्सलाई। when the space between the lens and the mirror is filled with a liquid, अब यहाँ लिक्विडले फिल गरेको छ यिन दुईटाको स्पेस बिट्विन देम। a pin is held 40 सेन्टिमिटर vertically above, यहाँ पिन छ यो पिन हो है। is found to coincide with its own image, calculate the refractive index of the liquid। त इमेज के भनेछ यसैसित कोइन्साइड छ भनेर भनेको छ। यो भन्दा अगाडि चाहिँ अझै एउटा न्युमेरिकल गरेको थियौं लेन्सको, त्यसमा चाहिँ मैले यस्तै खाले चाहिँ थियो मिररको रिफ्लेक्सन गर्दाखेरि चाहिँ यस्तै खाले थियो क्वेशन। त कुनै पनि अब्जेक्टसित इमेज त्यही कोइन्साइड हुन्छ भन्नुको मतलब के हो त, इमेज यही बन्यो भनेको इमेज कतिखेर यही बन्छ त, अब्जेक्ट जहाँ छ इमेज त्यही कतिखेर बन्छ त भन्दाखेरि त यहाँ के हुनुपर्छ रिफ्लेक्ट भएर जस्ताको त्यस्तै रे जानुपर्छ है। त्यसको लागि के हुनु पर्यो, यो रे जसरी आथ्यो त्यसरी नै यो रे यसरी वापस गयो भने जहाँ अब्जेक्ट थियो त्यही इमेज बन्छ हाम्रो है। त फाइनल इमेज कसरी बन्ने हो रिफ्लेक्सनले बन्ने हो, किन लास्टमा त के छ मिरर छ है। त लास्टमा मिरर छ त फाइनल्ली रे के हुन्छ त यहाँ गएर रिफ्लेक्ट भएर आउँछ नि, पहिला यहाँबाट रेहरू जान्छ लाइटको रे के हुन्छ मिररबाट रिफ्लेक्ट भएर आउँछ। त फाइनल्ली इमेज बन्छ केले गर्दाखेरि फाइनल्ली त रिफ्लेक्टेड रेले इमेज बन्ने हो, फाइनल इमेज भन्ने हो रिफ्लेक्टेड रेले भन्ने हो त्यो। र जहाँ अब्जेक्ट छ त्यही इमेज बन्नुको मिनिङ जसरी रे अफ लाइट गएको थियो त्यसरी नै रे अफ लाइट फर्केर आउँछ है। र जसरी रे अफ लाइट गयो त्यसरी नै फर्किनको लागि के हुनु पर्यो त इन्सिडेन्ट रे के हुनु पर्यो नर्मल्ली जानु पर्यो। मिररमा के हुनु पर्यो यसरी नर्मल्ली इन्सिडेन्ट भयो भने रे अफ लाइट के हुन्छ यसरी नर्मल्ली नै फर्केर जान्छ है। एंगलमा इन्सिडेन्ट गर्यो भने अर्कै बाटो भएर जान्छ फेरि है। भनेपछि के हुनु पर्यो त नर्मल्ली इन्सिडेन्ट हुनु पर्यो नर्मल्ली फर्किनको लागि है। नर्मल्ली इन्सिडेन्ट भएर नर्मल्ली फर्क्यो भने अब यो जुन बाटो आएको थियो त्यही बाटो नै जाने भयो। रिभर्सिबिलिटी अफ लाइट, प्रिन्सिपल अफ रिभर्सिबिलिटी अफ लाइट है। यताबाट जुन बाटो यसरी जाँदाखेरि यसरी गएको थियो भने अब उताबाट यसरी आयो भने यसरी नै फर्किने भयो के रे अफ लाइट। यसलाई भन्छ प्रिन्सिपल अफ रिभर्सिबिलिटी अफ लाइट है। यसरी इन्सिडेन्ट हुँदाखेरि यो बाटो हुँदै गएको थियो भने यो बाटोबाट अब रिभर्स प्रोसेस हेर्ने भने है यताबाट चाहिँ यो बाटोबाट चाहिँ यसरी गयो भने यसरी चाहिँ फर्केर जाने भयो, यो बाटो सेम बाटो युज गर्ने भयो है। भन्नुको मतलब यहाँ कुनै अब्जेक्ट छ भने यहाँ एउटा मान्छे छ भने यहाँ अर्को मान्छेले यसरी हेरिरहा भने के हुन्छ भन्दाखेरि यस यो लेन्समा त अलि यो मान्छेको कुराले त अलि उस भयो है अलि तै पनि
यो मान्छेले यसलाई देख्ने भयो भने यो अब्जेक्ट भयो, यो अब्जेक्ट भयो, यो अब्जर्भर भयो है। त यो इन्सिडेन्ट रे भयो, यो रिफ्लेक्टेड रे भयो है। यो अब्जर्भरले यो मान्छेलाई देख्ने भयो भने यो मान्छेले पनि के देख्ने भयो, यो अब्जर्भरलाई देख्ने भयो। यसलाई भन्छ प्रिन्सिपल अफ रिभर्सिबिलिटी अफ लाइट है। त्यो बेस्ट केमा हुन्छ भन्दाखेरि मिररमा हुन्छ है। यतातिर एउटा मान्छे उभिए यतातिर पनि अर्को मान्छे उभिए है। यो मान्छेले के हुन्छ, लाइट रिफ्लेक्ट हुन्छ यसरी है, रिफ्लेक्सन अफ लाइटले गर्दाखेरि यहाँ मिररमा देखिने हो है। त यो मान्छेले यो मान्छेलाई देख्छ यहाँ मिरर भित्र भने यो मान्छेले पनि के देख्छ, यो मान्छेलाई कहाँ देख्छ, यही मिरर भित्र देख्छ। ठीक छ। यो ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई कहाँ देख्छ, यहाँ देख्छ भित्र, इमेज मिरर भित्र देख्छ, इमेज एज अ इमेज है। बी ड्यास बी को इमेज बी ड्यास ए ले देख्छ भने सेम टु सेम बी ले कसलाई देख्छ, ए लाई देख्छ, कहाँ देख्छ, ए ड्यास देख्छ है। त उलाई देख्नको लागि के भएको थियो त, यो इन्सिडेन्ट रे थियो, यो रिफ्लेक्टेड रे थियो है। रिफ्लेक्टेड रेले गर्दाखेरि उले बी लाई देख्यो, कहाँ बी ड्यास मान्ने देख्यो। सेम टु सेम बी वालाले यसलाई कहाँ देख्ने भयो, यहाँ देख्ने भयो भन्नुको मतलब यो इन्सिडेन्ट रे हुने भयो, अब यसको लागि यो रिफ्लेक्टेड रे हुने भयो है। त बाटो त के भन्छ, सेम युज भयो है। यो पाथ के छ, सेम छ। त यसलाई भन्छ प्रिन्सिपल अफ रिभर्सिबिलिटी अफ लाइट। त यहाँ पनि सेम त्यही हो है। यसरी गएको हो भने यसरी जान्छ, त यसरी फर्क्यो भने नर्मल्ली त्यही बाटो फर्क्यो भने यही बाटो हुँदै जाने भयो है। त इमेज यहाँ भन्ने भयो है। त यसको मेन कुरा के हो, मिररसम्म पुग्दाखेरि है पहिला के भयो, लेन्स 1 है, यो लेन्समा चाहिँ के गर्यो, रिफ्र्याक्ट भयो है। त्यसपछि हाम्रो एउटा अर्को लेन्स बन्छ यहाँ है। यो के छ, लिक्विड छ। यो लिक्विडको एउटा कर्भ सर्फेसले कुनै चीज छ भने यहाँ लिक्विड लेन्स बन्यो, यसलाई भन्यो लिक्विड लेन्स है। त हामीले रिफ्लेक्सन पढ्यौं सबैमा, रिफ्लेक्सन एट प्लेन सर्फेस र रिफ्लेक्सन एट कर्भ सर्फेस पढ्यौं। र रिफ्रेक्सन पढ्दाखेरि हामीले रिफ्रेक्सन थ्रु प्लेन सर्फेस पढ्यौं, रिफ्रेक्सन थ्रु प्लेन सर्फेस पढ्यौं र रिफ्रेक्सन थ्रु प्रिज्म पढ्यौं है। तर हामीले रिफ्रेक्सन थ्रु कर्भ सर्फेस पढेनौं है, किनभने हाम्रो सिलेबसमा थिएन। त हामीले रिफ्रेक्सन थ्रु कर्भ सर्फेस पढ्यौं है। हामीले रिफ्लेक्सनमा चाहिँ थ्रु प्लेन सर्फेस र कर्भ सर्फेस दुईटै पढ्यौं, कर्भ प्लेन मिरर र कर्भ मिरर। तर रिफ्रेक्सन पढ्दाखेरि रिफ्रेक्सन थ्रु प्लेन सर्फेस, रिफ्रेक्सन थ्रु प्रिज्म पढ्यौं, तर कर्भ सर्फेस पढेनौं है। त त्यो पढ्थ्यौं भने हामीले चाहिँ यस्तो लिक्विडको चाहिँ यस्तो खाले पढ्थ्यौं है। रिफ्रेक्सन यो कर्भ सर्फेस भयो कि भएन, लिक्विडको कर्भ सर्फेस भयो र यहाँ रिफ्लेक्सन हुने भयो। त यस्तो खाले आउँथ्यो त्यतिखेर। त यसमा अब कुनै उस्ता हैन है। यहाँ ग्लासको लेन्स भए जस्तो, यो ग्लास मेटेरियल ग्लास भए जस्तो यहाँ मेटेरियल के भयो त, लिक्विड भयो है। मिडियम के हुने भयो, दुईटैमा चेन्ज छ। लेन्समा पनि के थियो त, यो रिफ्रेक्सन हुन्थ्यो हैन। यहाँ एयर मिडियम हुन्थ्यो, यहाँ ग्लास मिडियम हुन्थ्यो है। र यो सर्फेस चाहिँ कर्भ हुन्थ्यो, खाली त्यति मात्रै हुन्थ्यो है। एयर मिडियम ग्लास मिडियमले गर्दाखेरि रिफ्लेक्सन हुन्थ्यो र रिफ्लेक्सन हुन्थ्यो केमा, कर्भ सर्फेसमा है। त यहाँ पनि के हो, यहाँ पनि मिडियम चेन्ज भएको छ, ग्लास मिडियम देखि लिक्विड मिडियम र मिडियम चेन्ज भएको छ। त के हुने भयो, त्यहाँ रिफ्लेक्सन हुने भयो र रिफ्लेक्सन कहाँ हुने भयो, कर्भ सर्फेसमा है। सर्फेस के छ, कर्भ छ, त रिफ्लेक्सन थ्रु कर्भ सर्फेस हुने भयो है। त यो कुनै खासै त्यो डिफरेन्स त सोच्न पर्दैन है। जस्ट यसलाई एज अ लिक्विड लेन्स है। लेन्स हामीले जस्तै यहाँ ग्लासको लेन्स मान्यो, त्यस्तै यहाँ लिक्विडको लेन्स मान्न सकियो है। इजी हामीले यो गर्न सकियो। ठीक छ।
यहाँ अब हाम्रो के दिन्छ रेडियस अफ कर्वेचर 24 सेन्टिमिटर दिन्छ रिफ्र्याक्टिभ इन्डेक्स दिएको छ भने हामीले फोकल लेन्थ निकाल्न सक्छौं 1/f इक्वल टु फोकल लेन्थ 1/f इक्वल टु म्यू माइनस 1/r1 प्लस 1/r2 गरेर यो के को फोकल लेन्थ हो कन्भेक्स लेन्स को फोकल लेन्थ हो यो लेन्स को म्यू कति दिएको छ 1.5 दिएको छ र रेडियस कति दिएको छ 24 सेन्टिमिटर दिएको छ दुईटैको है इक्वल कन्भेक्स भनेको छ यहाँ 0.5 पनि भयो र यहाँ 2/24 भनेको 1/12 हुने भयो यो 1/2 हो 0.5 भनेको 1 कति आयो 24 आयो र फोकल लेन्थ यहाँबाट कति आयो त 24 सेन्टिमिटर आयो है भनेपछि कन्भेक्स लेन्सको फोकल लेन्थ यसरी आइसक्यो हाम्रो 24 सेन्टिमिटर र लिक्विड लेन्सको फोकल लेन्थको बारे केही दिएको छ त यहाँ केही पनि दिएको छैन है हामीलाई के दिएको छ 40 सेन्टिमिटरमा चाहिँ अब्जेक्ट राख्दाखेरि चाहिँ जहाँ अब्जेक्ट छ त्यही इमेज बनेको छ भनेर भनेको छ है जहाँ अब्जेक्ट छ त्यहीनेर इमेज बनेको छ भनेर भनेको छ भनेदेखि हामीले चाहिँ यो फाइनल इमेज चाहिँ केले गर्दा हो रिफ्लेक्सनले गर्दा हो है मिररको रिफ्लेक्सनले गर्दा हो त यहाँ मिररको खासै यहाँ युज त छैन जस्ट हामीले के बुझ्यौं त्यहाँबाट चाहिँ हाम्रो चाहिँ फाइनल्ली लेन्सबाट चाहिँ यो दुईवटा लेन्सले गर्दाखेरि फाइनल जुन हाम्रो लेन्सबाट चाहिँ फाइनल्ली जुन रे निस्केको थियो त्यो निस्केको थियो कसरी प्यारलल भएर निस्केको थियो है सबै रे के भएर निस्केको थियो प्यारलली किन मिररमा जुन यो मिरर छ त्यो मिररमा के भएको छ सबै रेहरू प्यारलली इन्सिडेन्ट भएको छ भन्नुको मतलब यो दुईटा कन्भेक्स लेन्स र यो लिक्विड लेन्स दुईटा लेन्सले मिलाएर दुईटा लेन्सले एज अ होल रिजल्टमा हाम्रो चाहिँ के गरेको छ भन्दाखेरि रे अफ लाइटलाई प्यारलली यसरी निकालेको छ है फाइनली रे अफ लाइट प्यारलली निस्केको छ प्यारलली निस्किनुको मतलब के हो इमेज फाइनल इमेज लेन्सले गर्दा दुईटा लेन्सको कम्बाइन्ड है दुईटा लेन्सले गर्दाखेरि फाइनल इमेज कहाँ बनेको छ इन्फिनिटीमा बनेको छ है यहाँबाट यो कुरा चाहिँ बुझ्नुपर्छ फाइनल्ली रे अफ लाइट कसरी निस्केका छन् रे अफ लाइट प्यारलली निस्केका छन् प्यारलली निस्किनुको मतलब के हो इमेज इन्फिनिटीमा बन्नु हो है इमेज कहाँ बन्नु हो इन्फिनिटीमा बन्नु हो भनेपछि फाइनल इमेज कहाँ हुने भयो इन्फिनिटीमा हुने भयो है यो प्यारलली निस्किएन भन्ने कुरा कसरी थाहा हुन्छ मिररमा चाहिँ प्यारलली इन्सिडेन्ट भयो भने बल्ल चाहिँ जस्ताको तस्तै के हुन्छ रिफ्लेक्ट हुन्छ है प्यारलली इन्सिडेन्ट भयो भने प्यारलली भन्न आयो नर्मल्ली मिररमा चाहिँ नर्मल्ली इन्सिडेन्ट भयो भने नर्मल्ली जो रिफ्लेक्ट हुन्छ है र यो प्यारलली भन्नुको मतलब यो दुईटा लेन्सको प्रिन्सिपल एक्सिस दुईटा लेन्सको प्रिन्सिपल एक्सिस जुन हुन्छ त्यो लेन्सको प्रिन्सिपल एक्सिसको प्यारलली हुन्छ रिफ्र्याक्टेड रे है यो रिफ्र्याक्टेड रेहरू प्यारलली जुन भनिरहेछु त्यो केसँग प्यारलल हो भन्दाखेरि प्रिन्सिपल एक्सिससित प्यारलल हो कसको प्रिन्सिपल एक्सिस कन्भेक्स लेन्स र यो लिक्विड लेन्सको कम्बाइन्ड प्रिन्सिपल एक्सिस है दुईटैको एक्सिस के हुन्छ त को एक्सिस छ है को एक्सियल छन् दुईटैको एक्सिस दुईटैको प्रिन्सिपल एक्सिस कोइन्सिडेन्ट गर्छ त यहाँबाट हामीले के लेख्न सक्यौं यो कम्बाइन्ड लेन्सको कुरा गर्छौं अब कम्बाइन्ड लेन्समा चाहिँ अब्जेक्ट डिस्टेन्स कति छ 40 सेन्टिमिटर है भर्टिकल्ली 40 सेन्टिमिटर भनेछ भनेपछि अब्जेक्ट डिस्टेन्स हुने भयो 40 सेन्टिमिटर र इमेज डिस्टेन्स कति हुने भयो इन्फिनिटी हुने भयो इमेज डिस्टेन्स हाम्रो इन्फिनिटी हुने भयो कम्बाइन्ड है र इन दुईटाको कम्बाइन्ड फोकल लेन्थ एफ ले डिनोट गर्छौं है त्यो एफ हो अब यो हामीले पत्ता लगाउँदै छौं कम्बाइन्ड फोकल लेन्थ है
त कसरी पत्ता लाग्न सक्छ 1/f इक्वल टु लेन्स फर्मुला 1/f इक्वल टु 1/u प्लस 1/v गरेर 1/f u भनेको 40 सेन्टिमिटर v भनेको इन्फिनिटी गर्दाखेरि 1/40 प्लस 1/इन्फिनिटी भनेको 0 हो भनेको मतलब 1/40 नै आयो। कम्बाइन्ड फोकल लेन्थ कति आयो त 40 सेन्टिमिटर आयो है। भन्ने मतलब यो के रहेछ त फोकस रहेछ। कसको फोकस कम्बाइन्ड यो दुईटै लेन्सको लिक्विड लेन्स र यो कन्भेक्स लेन्स दुईटै लेन्सको कम्बाइन्ड फोकस यो रहेछ है। फोकसमा भइसकेपछि के हुन्छ त रे अफ लाइट के हुने भयो त यसरी लास्टमा निस्किने बेला प्यारलली निस्किने भयो सबै रे अफ लाइट प्यारलली निस्किने भयो र यो अघि प्यारलली भन्दाखेरि यो प्रिन्सिपल एक्सिससित प्यारलल अथवा एकअर्कासित प्यारलल सबै रे अफ लाइट एकअर्कासित प्यारलली हुने भयो। अब चाहिँ हाम्रो फोकल लेन्थ हामीले खासमा निकाल्नु भनेको चाहिँ के क्याल्कुलेट द रिफ्र्याक्टिभ इन्डेक्स अफ द लिक्विड है। त रिफ्र्याक्टिभ इन्डेक्स अफ द लिक्विड भनेछ त्यो निकाल्नको लागि हामीले फोकल लेन्थ भए पुग्छ म्यु माइनस 1/r1 प्लस 1/r2 है। रिफ्र्याक्टिभ इन्डेक्स कुनै पनि लेन्सको रिफ्र्याक्टिभ इन्डेक्स सोध्यो भने रिफ्र्याक्टिभ इन्डेक्स भएको रिलेसन यही हो लेन्समा रिफ्र्याक्टिभ इन्डेक्स भएको रिलेसन यही हो है। लेन्सको के हुन्छ फोकल लेन्थ हुन्छ रेडियस अफ कर्वेचर हुन्छ र रिफ्र्याक्टिभ इन्डेक्स छ भने रिलेसन यही हो। त्यसमा के चाहियो त फोकल लेन्थ चाहियो रेडियस अफ कर्वेचर चाहियो। रेडियस अफ कर्वेचर यहाँ लिक्विड लेन्सको रेडियस अफ कर्वेचर के हुने भयो त एउटा रेडियस अफ कर्वेचर यो हुने भयो है। यो कर्व यो कस्तो कर्व छ यो त कन्भेक्स लेन्सको जस्तो कर्व छ त्यही कर्व हुने भयो लिक्विड लेन्सको लागि पनि है। भनेपछि रेडियस अफ कर्वेचर के हुने भयो त लिक्विड लेन्सको एउटा रेडियस अफ कर्वेचर 24 सेन्टिमिटर हुने भयो र अर्को के हुने भयो त अर्को त प्लेन छ है। जुन यो लिक्विड लेन्स छ त्यो यस्तो खाले छ ठीक छ। त एउटा हुन्छ रेडियस अफ कर्वेचर 24 सेन्टिमिटर अर्को हुन्छ प्लेन भएपछि रेडियस अफ कर्वेचर इन्फिनिटी हुने भयो अर्को लिक्विड लेन्सको लागि है। र अब हामीलाई रिफ्र्याक्टिभ इन्डेक्स चाहियो भनेदेखि हामीलाई के पनि चाहियो त फोकल लेन्थ पनि चाहियो है। त लिक्विड लेन्सको फोकल लेन्थ कति हो त कहाँबाट निकाल्न सकिन्छ भन्दाखेरि यहाँबाट निकाल्न सकिन्छ कम्बाइन्ड फोकल लेन्थ 1/f इक्वल टु 1/f1 प्लस 1/f2 यो रिलेसन पनि छ कम्बाइन्ड फोकल लेन्थको 1/f कम्बाइन्ड फोकल लेन्थ हाम्रो 1/40 हो 1/f1 f1 चाहिँ मैले कन्भेक्स लेन्सको राखेँ 24 सेन्टिमिटर प्लस 1/f2 है। यो चाहिँ लिक्विड लेन्सको फोकल लेन्थ मैले निकाल्न खोजिरहेको छु 1/40 माइनस 1/24 यो गर्दाखेरि 1/f2 यहाँबाट कति आयो भन्दाखेरि माइनस 1/60 आयो यहाँबाट कति आयो फोकल लेन्थ f2 इक्वल टु माइनस 60 आयो माइनस 60 सेन्टिमिटर नेगेटिभमा आयो फोकल लेन्थ त्यसको है। र अब फोकल लेन्थ आइसके पछाडि म्यु पनि आइहाल्छ यहाँ कुन रिलेसनबाट हुने भयो माथिको रिलेसनबाट 1/f इक्वल टु म्यु माइनस 1/r1 प्लस 1/r2 ठीक छ। त अब यहाँ 1/f इक्वल टु f कति भयो त हाम्रो माइनस 60 सेन्टिमिटर हुने भयो है। यहाँ हाम्रो निकालिसकेका छौँ f इक्वल टु 60 सेन्टिमिटर लिक्विड लेन्सको है। त यहाँ हामीले माइनस 60 सेन्टिमिटर यहाँ राख्यौँ है म्यु माइनस 1 र हामीले जुन निकालेको थियौँ रेडियस अफ कर्वेचर आर कति निकाल्यौँ एउटा निकाल्यौँ 24 सेन्टिमिटर अर्को निकाल्यौँ इन्फिनिटी है। र यो 24 सेन्टिमिटर युज गर्दाखेरि केमा युज गर्नु पर्यो नेगेटिभमा है नेगेटिभमा युज गर्नुपर्छ
किनभनेदेखि हामीले कन्केभ लेन्सको जुन फोकल लेन्थ हामीले युज गर्छौं नेगेटिभमा युज गर्छौं है। त्यो नेगेटिभ युज गर्दाखेरि यो रिलेसनमा के फरक आउँछ भन्दाखेरि यसमा त हामीले यो फोकल लेन्थ हामीले केमा युज गर्यौं 1/u + 1/v यसमा युज गर्दाखेरि हामीले यो फोकल लेन्थ नेगेटिभ युज गर्थ्यौं है। किनभने हामीले के भन्छ यसलाई साइन कन्भेन्सन कहाँ युज गरिन्छ यो फर्मुलामा युज गरिन्छ साइन कन्भेन्सन 1/f = 1/u + 1/v। यदि हामीले फोकल लेन्थ नेगेटिभ नै युज गर्नु छ भने हामीले चाहिँ यसको चाहिँ यो रिलेसनमा 1/f = μ - 1 1/r1 + 1/r2 यो रिलेसनमा पनि हामीले चाहिँ यदि फोकल लेन्थ नेगेटिभ नै युज गर्नु छ साइन कन्भेन्सन अनुसार नेगेटिभ नै फर्मुलामा युज गर्नु छ भने है हामीले रेडियस अफ कर्वेचर पनि के गर्नुपर्छ त नेगेटिभ नै युज गर्नुपर्छ है। किनभने फोकल लेन्थ के हो त आफैमा एउटा डिस्टेन्स हो है। डिस्टेन्स भन्ने बित्तिकै त्यो के हुन्छ त एउटा पोजिटिभ क्वान्टिटी हुन्छ, त्यो नेगेटिभ पोजिटिभ भन्ने हुँदैन है। डिस्टेन्स भने त 15 सेन्टिमिटर त 15 सेन्टिमिटर है, त्यसको लेन्थमा त्यो जाने हो नि त 15 सेन्टिमिटर। अब नेगेटिभ हो कि पोजिटिभले त्यो खासै म्याटर गर्दैन है। त्यो साइन कन्भेन्सन थियो है जुन यो फर्मुलामा युज गर्थ्यौं। तर अब हामीले यसमा पनि यदि नेगेटिभ राख्यौं भने हामीले चाहिँ r1 र r2 मा पनि हामीले चाहिँ कन्केभको लागि नेगेटिभ डिस्टेन्स राख्नु पर्यो है। रेडियस त कुनै के हो त डिस्टेन्स हो रेडियस भनेको त है। त नेगेटिभ पोजिटिभ त यहाँ कस्तो नेगेटिभ पोजिटिभ कुरा भयो भन्ने लाग्ला है। तर हामीले चाहिँ फोकल लेन्थ नेगेटिभ युज गर्यो भने रेडियस पनि नेगेटिभ नै युज गर्नुपर्छ है। त नेगेटिभको जस्ट के मिनिङ हो भन्दाखेरि हामीले चाहिँ साइन कन्भेन्सन युज गर्दाखेरि चाहिँ कन्केभ लेन्सको फोकल लेन्थ नेगेटिभ युज गर्ने गर्छौं भन्ने मात्रै हो है। त यहाँ -60 को ठाउँमा +60 युज गरेको भए हामीले यहाँ सिधै 1/24 युज गर्न पाइन्थ्यो है। सिधै 1/24 युज गर्न पाइन्थ्यो +60 युज गरेको भए, किनभने फोकल लेन्थ एउटा डिस्टेन्स हो। यहाँ डिस्टेन्स मात्रै म्याटर गर्छ है। यहाँ सिधै फोकल लेन्थ एउटा डिस्टेन्स हो भनेपछि सिधै 60 सेन्टिमिटर युज गर्दिदा हुन्छ। यहाँ साइन कन्भेन्सन अनुसार -60 युज गर्नुपर्ने जरुरी छैन है। तर यहाँ -60 युज गर्यो भने के गर्नु पर्यो त यहाँ -24 राख्नु पर्यो है। कन्केभ पार्टको रेडियस पनि के राख्नु पर्यो नेगेटिभ नै राख्नु पर्यो, यो कुरा बुझ्नु पर्यो है। र r2 भनेको त कति छ इन्फिनिटी छ, यो त जसरी पनि 0 हुने हो। 1/∞ भनेको के हो 0 हो 0 हो। त यसलाई नेगेटिभ पोजिटिभ राख्नु कुनै अर्थ छ -0 अथवा +0 केही आउँछ भ्यालु आउँदैन नि है। समथिङ -0 समथिङ +0 के हुन्छ समथिङ नै हुन्छ। त्यो 0 ले 0 घटाउनु अथवा बढाउनु कुनै फरक पर्दैन, त्यही भएर यहाँ प्लस माइनस मैले लेखिन है। r2 मा चाहिँ -∞ अथवा +∞ मैले लेखिन, ठीक छ। त मेन कुरा त्यही हो है। फोकल लेन्थ यहाँ नेगेटिभ राख्यो भने रेडियस पनि नेगेटिभ राख्नु पर्यो, फोकल लेन्थ पोजिटिभ राख्यो भने रेडियस पनि पोजिटिभ राख्नु पर्यो है। यो नेगेटिभ साइनको मिनिङ हुन्छ, त्यो मिनिङ बुझे मात्रै भयो है। त यहाँ मैले पोजिटिभ 60 राखे भने यहाँ +24 1/60 = μ - 1/1/24 हुने भयो है। गर्दाखेरि 24 यो 24 कहाँ जाने भयो यहाँ माथि 24/60 = μ - 1 गर्दाखेरि 1 यता जाँदाखेरि प्लस हुने भयो 1 + 24/60 = μ हुने भयो। र यहाँबाट कति आउने भयो त μ भनेको μ = कति आउने भयो त हाम्रो 1.4 आउने भयो। यो μ भनेको कसको लिक्विडको रिफ्र्याक्टिभ इन्डेक्स हो है। यो लिक्विडको रिफ्र्याक्टिभ इन्डेक्स हो 1.4